नमस्ते सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा स्वागत छ। म आज हजुरको सामु धेरैजनाले भन्नुभएको र धेरैजनाले रिक्वेस्ट गर्नुभएको र धेरैजनाको इच्छा चाहना पूरा गर्नको लागि मेरो च्यानलभित्र एकदमै नयाँ बुन्ने तरिका लिएको छु। आशा छ यो पनि धेरै मन पराउनुहुनेछ। टोपी डिजाइन छ। यो टोपी डिजाइन एकदमै राम्रोसँग मैले बनाएको छु। हजुरहरूले पनि बनाउनुहुनेछ भन्ने आशा गर्दैछु। हेर्न सक्नुहुन्छ यो डोरी भएको टोपीको डिजाइन हो। यो डिजाइनमा मलाई एसएमएस पनि धेरै आयो अनि कमेन्ट पनि धेरै आयो र मैले फाइनल्ली आज हजुरको सामु बनाएर ल्याउँदै छु र हजुरलाई सिकाउँदै छु यो टोपी कसरी बनाइन्छ र कति घर राख्ने र कसरी बुन्ने भन्ने तरिका सबै मैले भिडियोमा सिकाइसकेको छु र मैले यो ठुलो व्यक्तिको लागि नै बनाएको हो। हेर्न सक्नुहुन्छ मैले यसलाई लगाएर पनि हजुरलाई देखाउँदै छु किनकि यो यसरी भिडियोमा हेर्ने बेला ठुलो व्यक्तिलाई हैन कि जस्तो मान्नुहुन्छ होला। मैले चाहिँ यो ठुलो व्यक्तिलाई नै बनाएको हो। त्यसैले एकदम सजिलो हुन्छ लगाउनलाई। यसरी लगाउने र यसरी लगाइसकेपछि यसलाई अब पछाडिपट्टि बान्नु पर्ने हुन्छ। मैले पछाडिपट्टि पनि हजुरलाई बाँधेर देखाउँछु। यसरी एकदमै सजिलोसँग लगाउन सकिन्छ र हजुरलाई पक्कै पनि मन पर्यो होला। आजको यो डिजाइन यसरी यस्तो खालको सेप देखिने गर्छ। आजभोलि गर्मी याम सुरु त भइसक्यो तर पनि जाडो यामको लागि अति नै उत्तम हुनेछ यो। त्यसरी बनाउनु होला र यदि हजुरहरू मेरो च्यानललाई सब्स्क्राइब नगरेर भिडियो मात्रै हेर्नु भएको छ भने कृपया सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नु होला किनकि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गरेबाट हजुरले मेरो नयाँ भिडियोहरू छिटोभन्दा छिटो पाउनुहुनेछ भन्दै मैले आजको यो बुनाइ सुरु गर्छु। मैले यसलाई 12 नम्बरको काँटीले बुन्दै छु र यस्तो खालको धागाले बुन्दै छु। उन यस्तो खालको प्रयोग गर्दै छु। उन चाहिँ हजुरलाई जस्तो खालको मन पर्छ त्यस्तै खालकोले बुन्नु होला। यसमा सुरुमा फिट्टा बुन्नु पर्छ, त्यसपछि फिट्टा बुनिसकेपछि माथिल्लो भागहरू बुन्नु पर्ने छ। त्यसैले सुरुमा फिट्टाको तेल लगाउनु पर्छ। यसमा 18 घर राख्दै छु। यसरी राख्ने, त्यसपछि 1 अनि 2 चोटी बेर्ने, त्यसपछि यसरी मैले तीर लगाएको भिडियो चाहिँ धेरैमा राखेको छु तर यसमा पनि हजुरहरू एकदमै क्लियरसँग हेर्नु होला। यसरी राख्ने, त्यसपछि यसरी अनि यसलाई राख्ने अनि सँगै योतिर लैजाने अनि फेरि यसलाई अनि यसरी सँगै यसमा राख्ने सुरुमा, त्यसपछि यसलाई योतिर ल्याउने अनि सँगै योतिर लैजाने। 18 घर तीर लगाइसकेपछि एउटा काँटी ठुट्ने अनि मैले यसको फिटाको बौर्डर एक घर उल्टो एक घर सुल्टो बनाउँदै छु। एक घर ठुट्ने अनि धागा पछाडि नै हुन्छ। एक घर सुल्टो बुन्ने, धागा अगाडि ल्याउने, एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, धागा अगाडि एक घर उल्टो, यसै गरी बुन्ने। यसरी
त्यसपछि फेरि एक घर ठुट्ने अनि ढाका पछाडि गराउने, त्यसपछि एक घर सुल्टो अनि ढाका अगाडि एक घर उल्टो। अब मैले यसै गरी यसको केही इन्च फिता बुन्छु, त्यसपछि यसको माथितिरको भाग बुन्नु पर्नेछ। यसै गरी अब दुवैपट्टि एक घर उल्टो एक घर सुल्टो बनाएर यसको फिता तयार गर्ने। एक घर ठुट्ने ढाका पछाडि। अब चाहिँ कहाँनिर सुल्टो र कहाँनिर उल्टो बुन्ने देखिहाल्छ। दुई लाइन बुनिसकेपछि त्यसैले सुल्टोको ठाउँमा सुल्टो बुन्ने, उल्टोको ठाउँमा उल्टो बुनेर मैले यसको फिता तयार गर्छु। एक घर सुल्टो छ, एक घर उल्टो छ। मैले यसरी यतिसम्म बनाएर सकिसके। यो डोरी यति नै हुनुपर्छ भन्ने छैन। मैले चाहिँ ठिक 12 इन्च बनाएर यसलाई तयार गरेको छु। 12 इन्च फिता बुनिसकेपछि मैले यसको घर बनाउँदै छु। अब योतिर तिर लगाउँदै जानुपर्ने छ। मैले यसमा 18 घर तिर लगाएर यसको फिता बुनेको छु। अब यसमा मैले ओभर 40 घर तिर लगाउँछु। यसरी बेर्ने अनि यसै गरी तान्ने, एक अनि फेरि यसरी बेर्ने अनि यसले राख्ने, दुई अनि यस्तो हुन्छ। फेरि यसरी टिप्ने अनि एकचोटि बेरेर यो काँटीलाई यसमा राख्ने अनि यसरी तान्ने। 3 यसै गरी बुन्छु। 4 5 6 7 8 9 10 11 यसरी 40 घर बुने। मेरो यसमा टोटल 58 घर भइसक्यो, किनकि योतिर 18 घर छ र योतिर मेरो 40 घर भइसक्यो। अब 40 घर यसरी तिर लगाइसकेपछि अब यसलाई बुन्न सुरु गर्नुपर्ने छ। यसरी अहिलेको लाइन सरासर बुन्ने, उल्टै उल्टो। एक घर ठुट्ने, एक घर ठुट्नेलाई यसरी खुस्किएको जस्तो देखिन्छ, तर यसलाई यत्तिकै राख्ने। त्यसपछि अर्को घर टिप्ने अनि उल्टो नै बुन्ने। यसरी सबै घर उल्टै उल्टो बुनेर सकाउने।
यसरी यो 40 घरलाई यसैगरी बुन्ने, तर यो फिटाको लाइनलाई चाहिँ फिटाकै बुनाइ गर्नुपर्ने छ। यसरी 40 घरलाई यसरी बुनेर सक्ने। त्यसपछि अब यो फिटाको बुनाइलाई एक घर उल्टो एक घर सुल्टो नै बुन्ने। यसैगरी यसरी यो फिटा चाहिँ फिट्दै फिटा बुन्दै जाने हो, फिटाको बुनाइ जस्तो छ त्यस्तै। त्यसपछि अब योतिर बुट्टा बनाउँदै जाने। फिटाको ठाउँमा फिट्दै बुन्ने, फिटाकै बुनाइ गरेर एक घर छुट्ने, ढाका पछाडि गर्ने, अनि एक घर सुल्टो एक घर उल्टो। यसरी फिटाको घर जति तीर लगाइएको छ त्यतिभरि बुनेर सक्ने। त्यसपछि अब बुट्टा सुरु गर्ने। बुट्टा मैले मरिच बुट्टा सेप बनाउँदै छु, त्यसैले 2 घर बाँडेर बुन्छु, 2 घर खुल्ला बुन्छु, 2 घर बाँडेर बुन्छु, किनकि यो बुट्टा मैले धेरै चोटि धेरै डिजाइनहरुमा सिकाइसकेको छु, त्यही पनि हेर्नु होला। धागा यसरी धागालाई पुरै योतिर नल्याउने, यसरी डबल गराएर योतिर ल्याउने। त्यसपछि 2 घर उल्टो 1 2 2 घर उल्टो, अनि यो तानेको धागा योतिरै हुन्छ, योतिरबाट यसरी तान्ने, अनि 2 घर सुल्टो 1 2 2 घर सुल्टो। त्यसपछि फेरि यसरी योबाट योतिर ल्याउने, यसरी नै। त्यसपछि 2 घर उल्टो 1 2 2 घर उल्टो बुन्ने। त्यसपछि फेरि यसलाई पछाडिपट्टिबाट तान्ने, अनि 2 घर सुल्टो 1 2 2 घर सुल्टो, अनि फेरि धागालाई यसरी ल्याउने, यस्तो छ। त्यसपछि जुन यो बुन्दै गरेको भरनबाट 2 घर बुन्ने 1 2 2 घर उल्टो, अनि फेरि पछाडिपट्टिबाट तान्ने, अनि 2 घर सुल्टो। यसैगरी यसको बुट्टा बनाउनु पर्ने छ। त्यसपछि 16 घरलाई सरासर उल्टो बुन्ने।
यो एक घरलाई त्यत्तिकै नबुनेर राख्ने। अब प्रत्येक लाइनमा यो पट्टिको एक घरलाई नबुनेर त्यत्तिकै छोड्नु पर्ने हुन्छ। त्यसपछि अब योतिर ल्याउने अनि ढाका अगाडि गराएर उल्टै बुन्ने। यसै गरी छोडेको घरलाई त्यत्तिकै छोड्ने, प्रत्येक लाइनमा छोड्नुपर्छ। त्यसपछि अब सरासर बुन्ने। योतिर यो उल्टो पट्टी हो, त्यसैले उल्टै उल्टो बुन्ने। यसै गरी यसरी उल्टै उल्टो बुन्ने, जुन यो फिट्टादेखि माथितिरको भागभरि। तर जब यो फिट्टा बुन्ने आउँछ, फिट्टा बुन्ने भाग आइसकेपछि फेरि फिट्टाको जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्ने। एक घर उल्टो एक घर सुल्टो नै यसरी। सुल्टो पट्टी यो बोर्डरको भाग यसै गरी बनाउने। त्यसपछि यो बोर्डरको 18 घर बुनिसकेपछि अब जुन अगाडिको लाइनमा धागा बाडिएको थियो त्यो घरलाई अहिले यसरी सुल्टो बुन्ने। 1 2 घर सुल्टो बुन्ने। त्यसपछि जुन अगाडि सुल्टो बुनिन्थ्यो त्यो घरमा अहिले धागा अगाडि गराएर यी सुल्टो 2 घरलाई उल्टो बुन्ने। त्यसपछि उल्टो बुनेर ढाका बाडेको घरलाई अहिले सुल्टो बुन्ने। यसै गरी ढाका पछाडि टान्ने। त्यसपछि यी ढाका बाडेको घर छ यसलाई सुल्टो बुन्ने। त्यसपछि सुल्टो बुनिएको घरलाई फेरि ढाका अगाडि गराएर यी उल्टो बुन्ने। त्यसपछि धागा पछाडिबाट टान्ने अनि यी 2 घरलाई सुल्टो बुन्ने। त्यसपछि यसै गरी एकचोटि 2 घरलाई सुल्टो बुन्ने, अर्कोचोटि 2 घरलाई सुल्टो बुनेको 2 घरलाई यसरी बाड्ने र यसरी एक लाइनमा बाडिएको घरहरूलाई एकचोटिमा सुल्टो बुन्ने। यसै गरी बनाउने। त्यसपछि सरासर उल्टो बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 घरलाई उल्टो बुनिँदै आइरहेको छ। अगाडि 15 घरलाई उल्टो बुनियो भने अहिले 14 घरलाई मात्रै उल्टो बुन्ने। धागा अगाडि ल्याउने। त्यसपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 अगाडि एक घरलाई राखियो, अहिले फेरि अर्को घरलाई राख्ने नबुनेर यत्तिकै योतिर ल्याउने। अब प्रत्येक लाइनमा यसै गरी एक घर नबुनेर ठुट्नुपर्छ र उल्टोपट्टि फेरि सरासर बुट्टाभरि उल्टो र यो बोर्डरको भागलाई बोर्डर नै बनाउनु पर्छ। यसरी सरासर यहीँदेखि फर्किने।
बुट्टाभरिको घरलाई उल्टोपट्टि सरासर उल्टै उल्टो यसरी सकाउने। त्यसपछि सुल्टो लाइनमा पनि बुट्टाको घरलाई बुट्टै बनाउने र बोर्डरको घरलाई बोर्डर नै बनाउने। यसै गरी एक घर ठुट्नेर ढाका पछाडि गराएर एक घर उल्टो एक घर सुल्टो नै हुन्छ यो। अब फेरि अघिल्लो दोस्रो लाइनमा फेरि यसलाई सुल्टो बुनिएको थियो, अहिले फेरि उल्टो बुन्ने। यसरी बुट्टामा एक लाइन धागा बाँडेर उल्टो, एक लाइन दुई घरलाई सुल्टो बुन्नु पर्नेछ र सुल्टो बुनियो एक लाइन। अहिलेको लाइनमा फेरि यसरी धागा अगाडि गराएर दुई घरलाई उल्टो अनि जुन दोस्रो लाइनमा धागा बाँडिएको त्यो घरलाई फेरि अहिले सुल्टो। यसै गरी पालै पालो गराउनु पर्नेछ। सुल्टो बुनिएको ठाउँमा घर बाँड्ने र घर बाँडेको घरमा सुल्टो बुन्ने। यसै गरी बुन्दै जाने। अब बुट्टाको भागमा यसरी बनाउने, तर उल्टोपट्टि चाहिँ सरासर सबै घर उल्टो बुन्ने। यसरी अहिले फेरि अर्को घर छोड्ने। प्रत्येक लाइनमा यो घर छोड्दै जाने। यो छेउछेउ घर अगाडि सुरुमा एक घर छोडियो, त्यसपछि एक घर छोडियो, त्यसपछि अहिले थर्ड रो हो, त्यसैले फेरि यहाँनिर पनि 3 वटा घर छोडिँदैछ। यसै गरी मैले बीचमा बुट्टा बनाउँछु अनि योतिर घर छोड्छु र योतिर बोर्डरको बोर्डर बनाउँछु। यसै गरी मैले बुन्छु, धेरै लाइन बुन्छु। यसरी यो बोर्डरलाई बोर्डर बुनाइ गर्ने र यो बीचको बुट्टालाई बुट्टा बुनाइ गर्ने। तर यो जुन उल्टो बुनाइ छ, यो उल्टो बुनाइलाई जुन अगाडि बनाइयो प्रत्येक राउन्डमा एक घर एक घर एक घर एक घर एक घर छोड्दै गएर अन्तिमसम्म आइसक्ने। त्यसपछि यो बुनाइ पनि यस्तो छट्के बन्न जान्छ। हेर्न सक्नुहुन्छ यसको सेप। यहाँसम्म जस्तो घर छ त्यस्तै बराबर बुन्दै जाने, त्यहाँदेखि यसरी घर छोड्दै जाने। अनि जब यो अन्तिमको घर छोड्ने समय आउँछ त्यहाँदेखि फेरि अहिले एक लाइन सरासर बुन्नु पर्ने हुन्छ। मैले यहाँनिर बुट्टासम्म बुनेर आइसकेँ। अब धागा अगाडि गराउने अनि सरासर सबै घरलाई बुनिदिने, किनकि प्रत्येक लाइनमा घर छोडेर मैले सबै घर यहीँसम्म छोडेर सकिसकेँ। घर छोडिसकेपछि यस्तो अलि टाढा टाढा जस्तो फरक पनि देखा पर्छ। त्यसपछि जब घर छोड्ने सकिन्छ, अन्तिम घर आउँछ, त्यो घर आइसकेपछि बुट्टा बनाइसक्ने अनि सरासर उल्टै बुन्ने। यसरी सबै घरलाई बुन्दै जाने। यसरी यसरी सबै घरलाई
बुनिदिने हेर्न सक्नुहुन्छ। त्यसपछि अब अहिलेको लाइन फेरि सरासर बुन्ने, एक घर ठुट्ने, त्यसपछि धागा अगाडि गराएर सबै घरलाई उल्टो उल्टो बुन्ने। यसरी यसरी यो उल्टोपट्टि चाहिँ सरासर उल्टो उल्टो बुन्दै जाने हो। अनि यो बोर्डरमा चाहिँ यो टोपी तयार नहुन्जेलसम्म जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्ने। एक घर उल्टो एक घर सुल्टो नै छ यसको बोर्डर अनि यसको फिटाको साइज। यसरी बुन्दै जानुपर्ने छ। जब यो टोपीको गोलाई तयार हुँदैन त्यतिन्जेलसम्म प्रत्येक चोटी अहिले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 लाइन बुनिसकेपछि एक लाइन यसरी सबै घरलाई टिपेर बुनियो। नत्र भने प्रत्येक राउन्डमा एक घर छोड्ने गरेर 14 लाइनसम्म छोड्नु पर्ने छ। 14 लाइन यहाँसम्म घर छोड्दै आउने बेला यो डिजाइन यत्रो बनिसक्यो। अब फेरि पनि सेम यो डिजाइन जस्तै यहाँनिर बनाउने, त्यसपछि अन्तिमसम्म घर फेरि छोडेर सक्ने, फेरि एक लाइन सरासर यसलाई बुने जस्तै गर्ने, फेरि छोड्दै। तर यो भाग र यो भागको बुनाइ चाहिँ सेम हुँदै जान्छ। एक घर ठुट्ने, धागा पछाडि गर्ने अनि यसरी सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बुन्ने। यसरी अनि बुट्टाको ठाउँमा बुट्टै बनाउने। यसै गरी यो चाहिँ यसरी गराएर जुन यो बुन्ने धागाले नै बुन्नुपर्छ, यो पट्टिकोले बुन्ने बेला फेरि यसरी तान्दा आउँदैन, त्यसैले यसरी गराउने। यस्तो छ, यसै गरी ल्याउने अनि यो धागालाई यो हातलाई योतिर नठुटेरै सिधै बुन्न सुरु गर्नुपर्छ यसरी। त्यसपछि मात्र यसरी फुस्किन्छ। होइन भने यदि हजुरहरूले यसरी योतिर धागा लिएर यसले नबुनेर यो जुन योतिर यसरी आउँछ यसले बुन्नु भयो भने यस्तो हुने गर्छ। यसरी बुन्ने अनि यसरी तान्दा आउँदैन। हेर्न सक्नुहुन्छ, यो तान्दा आउँदैन, यसरी तान्दा पनि आउँदैन, किनकि यसले नबुनेर यसले बुनिएको छ। त्यसैले हेर्न सक्नुहुन्छ यहाँनिर यो धागाले बुन्ने होइन। यसमा पनि एकदमै ख्याल गर्नु होला। यसरी समाट्ने, त्यसपछि यसै गरी लिएर जुन यो यसरी यो तान्दा आउँदैन, यो तान्दा यतातिर आउँछ, तर यो तान्ने बेला जुन योतिर आउँदैन यही धागाले योतिर बुन्नुपर्छ। फरक धागा आयो भने फेरि यसरी पछाडिपट्टिबाट तान्ने बेला आउँदैन। त्यसले एकदमै यो बनाउने बेला पनि ख्याल गर्नु होला। यसरी बुन्दै जाने। त्यसपछि अब फेरि सरासर उल्टो घरमा उल्टै बुन्ने। यसरी अब फेरि प्रत्येक लाइनमा एक घर छोड्दै जाने। अब मैले यहाँदेखि यो घर छोडे, अब यहीँदेखि योतिर फर्काएर बुन्छु। अर्को राउन्डमा फेरि अर्को घर छोड्छु अनि फेरि यसै गरी फर्काउँदै बुन्दै गर्छु।
अब अहिले एक घरलाई छोडेर योतिर फर्काएँ, अर्को लाइनमा अर्को घरलाई छोडेर योतिर फर्काउँछु, अर्को लाइनमा यो घरलाई छोडेर योतिर फर्काउँदै गरेर फेरि यही अन्तिम यो जुन उल्टो बुनाइभरि छ यो घरभरि छोडेर फेरि यस्तै छटके सेप बनाउँछु अनि फेरि सेम यसै गरी छोड्दै यो टोपीको गोलाइ नबन्दासम्म यसै गरी बुन्नु पर्ने छ। अब यसै गरी बुन्छु म। अब यो धेरैचोटि बनाउनु पर्ने छ, यस्तो छटके बनाउँदै सबैलाई एकैचोटि बुन्दै फेरि घर छोड्दै फेरि एकैचोटि बुन्दै गरेर टोपीको गोलाइ पुगुन्जेलसम्म यसरी नै बुन्नु पर्ने छ। म यसै गरी बुन्छु धेरै है। बाँकी यो बुट्टाको बुनाइ सेम हुनेछ, तर यो जुन यो उल्टो बुनाइ छ यो मात्रै प्रत्येक राउन्डमा यो छेउतिर छोड्ने योतिर बुन्दै गर्दा यस्तो सेप बन्दै जान्छ। यहाँनिर कति पनि नझुक्किनु होला। मैले यसरी धेरै बनाइसके। 1 2 3 4 अनि अहिले अन्तिममा 5 चोटि यसलाई बन्द गर्दैछु। यसको सेप पनि यस्तो बन्दै जाने गर्छ यी अन्तिममा। अब यहाँनिर अझै छ, मैले बुन्दैछु यहाँनिर। फिताको भाग फिता नै बुन्ने यसै गरी। एक घर उल्टो एक घर सुल्टो नै छ। त्यसपछि बुट्टा बनाउने छ। यसमा फेरि यसै गरी बुट्टा बनाउँदै जाने। गराउने यसै गरी बनाउँछु म। त्यसपछि अब मैले यति धेरै योतिर पनि छोडेर यस्तो सेप बनाइसकेको छ। सुरुको लाइनमा यो घर छोडे, दोस्रो लाइनमा यो घर, तेस्रो लाइनमा यो घर गर्दै प्रत्येक सुल्टोपट्टिको राउन्डमा यसरी घर छोड्दै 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 आएर मैले यहीँसम्म छोडेछु। अब यी दुई घरमा यो एक घर छोड्नु पर्ने हुन्छ अझै। मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 लाइन बुनिसके। अब 13 लाइन अनि 14 लाइन हुन्छ यसरी। अब अहिले मैले धागा अगाडि गराएर एक घर उल्टो मात्रै बुन्छु अनि यसलाई पनि छोड्नु पर्ने छ, किनकि मैले प्रत्येक लाइनमा यी घरहरूलाई यसरी छोडेर यस्तो खालको सेप बनाइसकेको छु। अब यो घरलाई पनि छोड्छु अनि फेरि यहीँदेखि योतिर नबुनेर यसरी फर्काउने अनि उल्टोपट्टि चाहिँ यसै गरी सरासर उल्टो बुन्ने। तर यो बोर्डर भाग यानि कि फिताको भागभरि एक घर उल्टो एक घर सुल्टो नै बनाउने। अब सुल्टोपट्टि फेरि यसै गरी फिताको डिजाइनलाई फितै बुन्ने, एक घर ठुट्ने अनि एक घर उल्टो एक घर सुल्टो अनि बीचको भागलाई बुट्टा बनाउने। यसरी सबै बुनेर सकिसकेपछि यो यस्तो सेपको बन्ने गर्छ। अब अहिले फेरि सबै घरलाई बुन्ने भइसकेको छ। यो अन्तिम घरसम्म यसरी छोड्दै घर छोड्दै सक्दै आइसकेपछि अब अहिलेको लाइन सबै सरासर बुन्नु पर्ने छ। धागा अगाडि ल्याउने अनि अब यी छोडेका घरहरूलाई पनि उल्टो बुन्दै जाने यसरी।
अब मैले यति नै बुन्छु किनकि मेरो टोपी पुरा भइसक्यो। हेर्न सक्नुहुन्छ यसरी मेरो 1 2 3 4 5 स्टेप बुनिसकेपछि मैले यसलाई बन्द गर्दैछु। हजुरले 5 स्टेप बुन्दा पनि यदि भएन भने 6 स्टेप पनि बुन्न सक्नुहुन्छ, तर मलाई यो 5 स्टेप बुनिसकेपछि मेरो यो टोपी तयार भइसक्यो। त्यसैले मैले अब यसलाई बन्द गर्दैछु। यसरी एक स्टेप यो भयो, त्यसपछि 2 स्टेप अनि 3 स्टेप अनि 4 स्टेप अनि 5 स्टेप, यसरी पुरा भइसकेको छ। यसरी पुरा भइसक्ने बेला यो गोलो सेप बन्दै जान्छ। यसरी बुन्दै जाने बेला हेर्न सक्नुहुन्छ पुरै गोलो सेपमा आइसकेको छ। अब यसलाई जति पनि घर अगाडि यहाँ फिट्टा बाहेक तीर लगाएर बुनेको घर हुन्छ, यी घरहरूलाई अहिले फेरि सरासर घटाउनु पर्नेछ र 18 घर फित्ताको घर छ, त्यही 18 घर बचाएर बाँकी घरहरूलाई यसरी सबै मार्दै जानुपर्नेछ। बिट मार्ने तरिका मैले यहाँनिर जसरी मार्छु त्यसै गरी यो फित्ता बुनिसकेपछि अन्तिममा मार्नुपर्नेछ। फित्ता चाहिँ योसँग बराबर पनि बनाउन सक्नुहुन्छ, तर एक साइडको लामो र एक साइडको छोटो बनाउँछु भने पनि हजुरको इच्छा हुन्छ। अब यहाँनिर अब घर मार्दै जाने, एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने अनि यो घरलाई यसैमा राख्ने यसरी। त्यसपछि यो घरलाई यसैमा राख्ने अनि अर्को घर टिपेर बुन्ने। त्यसपछि फेरि यो घरलाई यही काँटीमा राख्ने अनि अर्को घर पनि टिप्ने अनि 2 घरलाई एक घर बनाउने। यसरी बनाउने फिटाको घरसम्म आइन पुगुन्जेल। त्यसपछि अब यो फित्ताको भागहरू मात्रै बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 मैले 18 घर तीर लगाएको, त्यसैले अब 18 घरलाई फेरि जस्तो छ बुनाइ त्यस्तै बुन्ने। उल्टो बुनियो, त्यसपछि एक घर सुल्टो एक घर उल्टो छ। अब यसलाई मात्रै बुन्दै जाने यसरी। यसरी अब यो फिट्टालाई योसँग बराबर गराएर बुन्न सक्नुहुन्छ र यो तयार भइसकेपछि यसलाई सिलाउनु पर्छ। अब यसलाई सिलाउनलाई यो जुन बुट्टाको भाग र यो फिट्टा भाग सिलाउनु पर्दैन, जुन यो छटके सेप भएको भाग छ यो भरिलाई यसरी सिलाउनु पर्छ। यी वरपरको जोडेर म सिलाउँदै छु। उल्टोपट्टि फर्काउनुस् यसरी। त्यसपछि यो जुन यो बुट्टा भाग छ, बुट्टा भाग र फिटा भागलाई यसरी जोड्नुस् अनि यी बुट्टा भागलाई यसरी जोड्ने। त्यसपछि बुट्टादेखि माथिको जुन उल्टो भाग छ उल्टो भागभरि सिलाउने। मैले यसमा राखिसकेको छु, अब यसैले सिलाउँछु। ठिक यही बुट्टादेखि नै बुट्टाको भाग छ, यही सुरुको बुट्टाको भागदेखि सिलाउँदै जानुस्। यसरी
यसरी सरासर सिलाएर सक्ने। अनि यो बीचमा यस्तो भाग बन्न आउँछ। यसलाई यसरी घर घर टिपेर अन्तिमको बीचमा यसरी टुङ्गाउनुस्। यो उल्टो भाग भयो अनि सुल्टो भाग भित्रपट्टि हुन्छ। यसरी यसलाई यहीँनिर बन्द गरिदिनुस्। त्यसपछि यसलाई यसरी बाहिर गुहावेर मुनतिर ल्याउनुस्। यसरी त्यसपछि चुदाइदिनुस्। यो उल्टो भागमा भयो र सुल्टो भागमा यस्तो खालको शेप बन्न आउँछ। हेर्नुस्। अब यसरी तयार गर्ने र यो फिट्टालाई चाहिँ आफूलाई कति आवश्यक पर्छ त्यतिसम्म बुन्ने। मैले चाहिँ यति बुनेर सकिसके। अब मैले यसलाई बिट मार्दै छु। मैले बराबर बनाएको छैन, अलिकति थोरै छोटो छ। अब 1 2 घरलाई नै एक घर बनाउने। यसरी फेरि 2 घरलाई नै एक घर। मैले सबै उल्टो बिट मार्दै छु। यसलाई यतिर चाहिँ यसरी लैजानुस् कुरुसले। यसरी नै बनाउन सक्नुहुन्छ हजुरहरूले। यस्तो रिबन खालको टोपी। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? आशा छ पक्कै पनि हजुरलाई मन पर्यो होला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र अझैसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला। म फेरि यो भन्दा पछिल्लो समयहरूमा केही नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।